हाई एवरी वन, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म कश्मीरी आलुदमको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई यो भिडियो मनपर्छ। कश्मीरी आलुदम बनाउनुको लागि मैले यहाँ लिएको छु सानो सानो आलु। मैले चाहिँ यहाँ यो साइजको आलु लिएको छु। आलुलाई चाहिँ मजाले उसिनेर लिएको छु। एउटा चम्चाको सहायताले आलुलाई मजाले धुलो धुलो बनाउनु पर्छ। सबै आलुलाई त्यसरी नै धुलो बनाउँदै राख्नुपर्छ। आलु फ्राई गर्नुको लागि मैले यहाँ कराही बसालेँ। कराही मजाले तातेपछि तेल हालिदिनुपर्छ। तेल मजाले तातेपछि आलुलाई हालेर मजाले फ्राई गर्नुपर्छ। आलुलाई रातो हुन्जेल फ्राई गर्नुपर्छ। आलु फ्राई हुन्जेल म चाहिँ यहाँ ग्रेभीको लागि मसाला रेडी गर्छु। त्यसको लागि मैले यहाँ ल्याएको छु 2 टमाटर, लसुन, अदुवा, सुकेको खोर्सानी 4-5 र काजु बदम र पानी हालेर मजाले पेस्ट बनाउनु पर्छ। मैले चाहिँ यहाँ यतिको पेस्ट बनाएको छु। आलु एकपट्टि फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ। दुईपट्टिले आलुलाई रातो हुन्जेल फ्राई गर्नुपर्छ। आलु यतिको रातो भएर फ्राई भइसकेपछि आलुलाई निकालेर एउटा प्लेटमा राखिदिनुपर्छ। आलु फ्राई गरेको तेलमा दालचिनी, अलैँची र लवङ हालिदिनुपर्छ र जिरालाई पनि फोरन हालिदिनुपर्छ। कोरेसोमा कोरेको प्याजलाई पनि हालिदिनुपर्छ। मैले चाहिँ यहाँ 2 प्याज लिएको छु। प्याजलाई मजाले चलाइदिनुपर्छ। प्याज यतिको रातो भएपछि पिसेर राखेको मसालालाई पनि हालिदिनुपर्छ। बेसरको धुलो, रातो खोर्सानीको धुलो, स्वाद अनुसार नुन हालेर मजाले मसालालाई चलाइदिनुपर्छ। दही लिएको छु मैले यहाँ आधी बटुका र 1 चम्चा काश्मीरी लाल मिर्च हालेर मजाले दहीलाई फेट्नुपर्छ। मसालाबाट तेल छोडिन थालेपछि फेटेर राखेको दहीलाई हालिदिनुपर्छ। ग्यासलाई चाहिँ मिडियम टु लो फ्लेममा राख्नुपर्छ। दही हालेर मजाले 2-3 मिनट यत्तिकै चलाइराख्नुपर्छ। यसरी चलाएर राखेन भने चाहिँ दही फाट्नु सक्छ, त्यही भएर चलाइराख्नुपर्छ। मसालाबाट तेल छोडिन थालेपछि मसाला पाक्यो र पानी हालेर ग्रेभी हालिदिनुपर्छ। आफूलाई चाहिने अनुसार ग्रेभी हाल्नु सक्नुहुन्छ। मैले चाहिँ यहाँ यतिको हालेको छु। फ्राई गरेको आलुलाई हालेर छोपेर पाक्नुको लागि छोडिदिनुपर्छ। यतिको भएपछि हाम्रो कश्मीरी आलुदम रेडी भयो। हाम्रो ग्यास अफ गरिदिन्छु। म चाहिँ यहाँ यतिको ग्रेभी राख्छु। हजुरहरूले चाहे भने रोटी परोठासँग खानु सक्नुहुन्छ। म चाहिँ यहाँ टिङ मोमोसँग सर्भ गरेछु। एकदमै मिठो र टेस्टी हुन्छ। हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नुहोला। हजुरहरूलाई काश्मीरी आलुदमको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु होला।